यो लाइन इन्टिग्रल एलोङ द कर्व भनेछ स्ट्रेट लाइन फ्रम यहाँबाट यहाँ भनेर दिएको छ क्या दुई पटक दिएछ स्ट्रेट लाइन पहिला यसरी गयो अनि फेरि पछि यसरी जान सक्छ दुईटा स्ट्रेट लाइन भएर कर्व भएको क्या दुईटा पार्ट भयो अगाडिको पार्टको छुट्टै पछाडिको पार्टको छुट्टै निकाल्नु पर्यो अब तिमीले स्ट्रेट लाइनको इक्वेसन के गर्ने हो भने त्यहाँबाट 0 0 1 र 1 0 -1 छ 1 0 -1 र 2 3 -3 छ भने तिमीले के गर्दिने हो भने सजिलो कुरा इक्वेसनको फर्मुला लाउने के x - x1 अपन x2 - x1 y - y1 अपन y2 - y1 अनि z - z1 अपन z2 - z1 गर्यो x y z लाई यो मैले अस्ति गर्दा गर्दै हिँडे जस्तो लाग्छ के यिनीहरु पछि है एकैछिन म त इलेक्ट्रोनिक बोर्डमा अलिकति इक्वेसन सम्म देखाउँछु मैले सजिलो छ यो केही पनि छैन अनि त्यो पछाडिको 10 को पनि अगाडि गरे जस्तै हो म इलेक्ट्रोनिक बोर्ड युज गर्छु एकैछिन ल है त यसको तिमीहरुको सामान्य पहिला इक्वेसन निकाल्ने तिमीहरुले जान्न त जाने त छ होला 0 0 0 2 1 0 -1 1 0 -1 2 2 3 -1 सम्झे है अरु कुरा त यो गर्छु तिमीहरुले f भनेको त कति गर्नु पर्यो भने यसको इक्वेसन निकाल्दाखेरि 0 0 0 1 2 1 0 -1 1 0 -1 2 2 3 -3 है यस्तो सम्झियो है तिमीहरुले अब अब ल हेर कतिबाट कति भन्यो अरे त्यहाँ 0 0 0 बाट 0 0 0 2 त्यहाँ कर्वको इक्वेसन नदिइकिन यो कर्वले यसैले रिप्रेजेन्ट गर्ने हो भने 2 1 0 -1 and फेरि त्यहीबाट 1 0 -1 बाट अनि कहाँ भनेको छ अरे 2 3 -3 हो फेरि यो भन्यो फेरि यसमा चाहिँ हामीले निकाल्ने पर्यो हो पहिला हेरि यहाँबाट निकाल न एलोङ पहिलो 0 0 0 2 पहिला 1 0 -1 फेरि यहाँ निकालौं यसमा लाइक कर्वको इक्वेसन के भयो त भन्दाखेरि इक्वेसन भनेको के भयो इक्वेसन अफ यो लाइन जोइनिङ 2 पोइन्ट्स भनेको यो कर्व भयो यसको इक्वेसन के भयो भने x - x1 हैन x - 0 अपन x2 - x1 हैन y - 0
अनि y माइनस y1 हैन, y माइनस 0, y2 माइनस y1 हैन, 0 माइनस 0, अनि के भन्ने अरे यसको चाहिँ z माइनस z1, z माइनस 0, z2 माइनस z1, z2 माइनस z1, z2 माइनस z1 भनेपछि -1 माइनस 0 इक्वल टु यही लेखिदेऊ न t से भन्देऊ न, अर्को पटक लेख्यो भने ल x अपन 1 लेख्यो, यहाँ y अपन 0 लेख हैन, इक्वल टु z अपन -1 लेख, इक्वल टु कति भयो त यो t भयो। त्यस्तो गरेपछि यहीँबाट आयो कि कर्व बनेको। देयरफोर x इक्वल टु कति भयो t भयो, y इक्वल टु कति भयो 0 भयो, एन्ड z इक्वल टु कति भयो -t भयो है। सो t यति भएपछि dx भनेको कति भयो dt भयो हैन, dx भनेको dt भयो, dy भनेको कति भयो 0 भयो, ठीक हो। एन्ड dz भनेको कति भयो तिम्रो -dt भयो, ठीक हो। अनि यति भइसकेपछि यति यो चेन्ज गरियो भनेपछि यहाँ सबै t मा लैएछ हैन सजिलोको लागि। भनेपछि t भनेपछि होइन x इक्वल टु 0, t इक्वल टु कति हुन्छ x इक्वल टु 0 अनि देन t इक्वल टु कति हुन्छ, x पहिला 0 2 0 1 छ नि हैन, त्यो 0 0 1 मा चाहिँ x भनेको 0 हेरेको के त, देन t इक्वल टु नि 0, x इक्वल टु 2 छ नि हेर यहाँ, यो x इक्वल टु t छ नि त। अनि when x इक्वल टु 1 देन t इक्वल टु कति भयो अरे, जुनबाट निकालिने हुन्थ्यो 1 भनेपछि हेन्स t भेराइज फ्रम कति भयो, t भेराइज फ्रम कति भयो अरे 0 टु 1 यो मिल्यो हैन। अब तिमीहरूले के गर्नु पर्यो, यो f डट dr निकालेकै छैन हैन, f भनेको कति दिएको थियो अरे, f भनेको कति दिएको थियो क्वेसन लेखेछ कि छैन, किताब छ कि छैन अगाडि, किताब सिताब अगाडि राखेर पढ्नु पर्छ है, त्यो यस्ता अल्छी गरेर हुँदैन फेरि। 7 मा के थियो त्यहाँ, f भनेको 2xy माइनस zi लेख त, म बिर्सिहाल्छु फेरि यहाँ 2xy माइनस zi yzj xk लेख है। अनि यसमा चाहिँ तिम्रो के भयो भने 2xy माइनस के अरे yz हो कि हैन, हेर है त्यहाँ फेरि यहाँ मिस्टेक भयो भने तिमीहरूको दोष हुन्छ त्यहाँ, प्लस 2xy माइनस z हो, अनि यतापट्टि yzj प्लस यतापट्टि के अरे x हो हैन, यता x के। अब f डट dr गर्दाखेरि त अब यो धेरै लामो लेख्नै पर्दैन, f डट dr गर्दा i को ठाउँमा dx, j को ठाउँमा dy र k को ठाउँमा dz लेखिदिए भइहाल्छ। पछि त्यो i dx हुँदा त्यही आउने हो के रे हैन, यसको ठाउँमा dx yj यो dy प्लस यो x dz गरेर लेखिदिए भयो। यो त दुईटैमा काम लाग्छ, लाग्न त यो त। अनि यति गरेपछि तिम्रो कति आयो त भन्दाखेरि 2xy यहाँबाट हेर्नु पर्यो, x भनेको t थियो, dx भनेको dt थियो हैन,
2xy 2t यो y त 0 छ के रे हैन लेखाउन केही भएन 2x into 0 minus plus t भयो हैन 2x भनेको t हो नि मैले x भनेको t अनि y भनेको 0 z भनेको -t dx भनेको dt हैन y भनेको 0 भएपछि 0 भइहाल्यो dy भनेको 0 भइहाल्यो त्यसै अनि x भनेको तिम्रो t अनि त्यहाँ पछिबाट तिम्रो के अरे dz भनेको -dt यो त यही 0 आयो त खुरुक्कै t dt t dt यही हो र हेर त तिमीहरुको यो त यही 0 आयो के निकाल्नु पर्यो त्यति भएपछि यो कर्भ पहिलो कर्भ भन न हेरी यसलाई एलोङ यतिलाई c1 भन्दिएर माने नै हुन्छ एलोङ कर्भ अहिले सजिलोको लागि c1 गर न यो c1 भने चाहिँ f डट dr भनेपछि यो 0 आउँछ 0 को डिफिनाइट इन्टिग्रल भनेको अरु केही लेख्नु पर्दैन ल x मा लथ्यौं भने 0 to 1 0 dt भनेको अनि त्यसपछि 0 नै आयो ल त्यस्तो गरेर तिमीले 1 0 -1 र 2 3 -3 को निकाल्दा त कति आउँछ अनि यो दुईटा जोड्दिनै आउने त हो नि यो 0 आइहाल्यो अर्को जति आउँछ त्यति भयो अर्कोको निकाल यसरी नै र दुईटा जोड्दै भइहाल्यो ल निकाल है मैले निकाले छैन तिमीले निकाल्छौ भने कति आउँछ हेर न ल अब कति आयो निकाल्यौ यहाँ म एन्सर हेर्दिन्छु है एन्सर तिमीहरुसँग नि किताब होला नि के यो 8 को रोज है यो क्वेशन चाहिँ 8 को सेकेन्ड को रोज 8 को सेकेन्ड -15/2 आज आइगेन
निकाल्यो के भएछ कति निकाल्यो कति बेर लाग्यो आउँदैन एउटा यो कति निकालेछ देवेन्द्र गवालले निकाले जस्तो छ निकालिसक्यो कि छैन वासुदेव पौडेलले गरेकै छैन तिमीहरूले गर्दैछु सर के भयो छिटो गर त -15/2 आयो नि ल त्यति आउँछ है लाइन इन्टिग्रलको यही हो जो पुरानो क्वेसनहरु पनि हेर्ने यताउता हेर्ने गाह्रो छैन एउटा क्वेसन चाहिँ सिओर 5 मार्क्स चाहिँ दुईटै आउन पनि सक्छ यहाँबाट त्यत्रो धेरै टाइम लाग्यो अब धेरै टाइम लाग्दैन फेरि छिटो छिटो हुन्छ गर्यो कसैले एन्सर निकाल्यो कि निकालेन कसैले निकाले छैन अहिलेसम्म कि त्यही आएन अर्को आयो एन्सर x - x1 भनेपछि कति आयो -13 आएको छ -13/2 आछ मेरो चाहिँ 13/2 आयो यहाँ एन्सर -15/2 दिएछ त्यहाँ आउँछ होला कतै मिस्टेक गर्यो
-15/2 आएछ यहाँ कतै कतै केही छुट्यो कि त्यहाँ हेर है हुनसक्छ अब यहाँ मिस्टेक नै हुनसक्छ सक्न त यहाँ त्यति मिस्टेक भए जस्तो लागेन मलाई ल अब त्यो त्यही हो यो युजिङ द लाइन इन्टिग्रल कम्प्युट द वर्क डन बाई फोर्स भन्ने हेरियो क्वेसन पनि तिम्रो वर्क डन बाई फोर्स भन्ने यो क्वेसन छ यो भनेको पनि तिमीले लाइन इन्टिग्रल नै निकाल्ने यो फोर्स इन्टु डिस्टेन्स गर्दाखेरि आउने यो एफ भइहाल्यो अनि त्यहाँ पछिबाट यो सर्कलको इक्वेसन दिएछ तिमीलाई x इक्वल टु 2 cos थीटा y इक्वल टु 2 sin थीटा भनेर सपोज गर्यो हैन इलिप्सको जस्तो उता b गर्न परेन a नै हुने भयो r cos थीटा r sin थीटा भयो के रे हैन अनि यहीँबाट निकाल्ने dx निकाल्ने dy निकाल्ने ठीक छ नि थीटाको फर्ममा आउँछ 1 राउन्ड अफ द सर्कल भनेपछि 0 to 2 पाइ लिने रेन्ज अनि त्यो अगाडि इलिप्सको जसरी निकाले थियो त्यसरी नै निकाल्ने है यो सबै गर्न सक्छौ क्वेशनहरु राम्रोसँग एक्सरसाइज नछोडिकिन गर उस्तै परे दुईटै क्वेशन आउँछ अब यहाँ पछि सरफेस इन्टिग्रल अलिकति थोरै क्वाइट अरु भन्दा थोरै अलिकति डिफिकल्ट भन्ने कि यसलाई के भन्ने ठिकैको छ सरफेस इन्टिग्रल त्यहाँ भन्दा पछाडीको फेरि सबै सजिलो छ यो सरफेस इन्टिग्रल पछाडी नै युज हुन्छ त्यही भएर ख्याल गर्नुपर्छ लाइन इन्टिग्रल भनेको तिमीहरुको लाइनमा इन्टिग्रेसन निकाल्ने हो के रे भेक्टर इन्टिग्रेसन हो यो सरफेसमा निकाल्ने यो कुरा त त्यही हो लाइनमा हुँदाखेरि मेजर गर्दाखेरि लाइन यो भनेर सजिलो हुन्छ dr भनेको त लाइनको डिस्टेन्स भन्ने मेजर हुन्छ यहाँ चाहिँ फेरि ds भनेर डिस्टेन्स एरिया निकाल्दाखेरि अब त लाइनको एंगल भनेको सजिलो हुन्छ अनि एरियाको एंगल कति कुराहरु हुन्छन् त्यसमा अलिकति डिफरेन्ट भने त्यही हो के हो सरफेस इन्टिग्रल भनेको पहिला यहाँ हेर माथिको सबै लेखेको यो कुराहरु पढ त्यो गरेर लेखे हो यो सरफेस भयो यहाँ इलिमेन्ट्री एरिया भयो हैन यसमा एप्लाइड गरेको भेक्टर फिल्ड भयो यो f भनेको यो fx लेखेको छ नि यसमा एप्लाइड भेक्टर फिल्ड भनेको त्यहाँ कुनै चीज फ्लो भइरहेको हुन सक्छ सरफेसमा हैन कुनै एक्टिभिटी भएको हुन्छ नि त एउटा डाइरेक्सन लिएर लिक्विड फ्लो भइरहेको हुन सक्छ एउटा डाइरेक्सनमा हैन अथवा कुनै त्यहाँ त्यो सरफेस भरि चाहिँ करेन्ट फ्लो पनि हुन सक्छ अरु कुनै एक्टिभिटी हुन सक्छ हो त्यो f हो त्यो सरफेसमा भएको अनि त्यहाँबाट तिम्रो चाहिँ इलिमेन्ट्री सरफेस छ यसको एंगल लिँदाखेरि त यसको त नर्मल चाहियो यसको जुन चाहिँ युनिट नर्मल हुन्छ ड्रन अप आउटवर्ड ड्र गरेको हुन्छ के यसको सरफेसको चाहिँ सबै नर्मल लिँदाखेरि चाहिँ आउटवर्ड ड्र गरेको युनिट नर्मल लिएको हुनुपर्छ यसको युनिट नर्मल भनेको चाहिँ यो सरफेसको युनिट नर्मल भनेको n भयो y भनेको त्यहाँ f भनेको त्यो फोर्स अथवा त्यो f भनेको भेक्टर फिल्ड के f भनेको कुनै भेक्टर फिल्डले त्यहाँ एक्टिभिटी हुँदाखेरि त्यसले लिएको डाइरेक्सन भनेको चाहिँ त्यो f भयो हो त्यसको बीचको एंगल भनेको यो थीटा भनेको चाहिँ यहाँ अहिले यो थीटा त खासै चाहिदैन अहिलेलाई यही छोड यो यसको चाहिँ n भन न n भयो यो f फोर्स भयो त्यसो भने चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि यो f सरफेस इन्टिग्रल अथवा यसलाई फ्लक्स पनि भन्छ यसलाई डिफाइन कसरी गरिन्छ भने f डट ds भनेको त ds को त फेरि डाइरेक्सन चाहियो त्यसको केले देखाउँछ त डाइरेक्सन भन्दाखेरि यो अनि n को माथिपट्टि क्याप लेखिन्छ है अक्षर गरेर f डट n ds अगाडि f डट dr लेखा दियो नि dr भनेको लाइनमा भएर dr भयो यहाँ सरफेसमा भएर के मात्रै भयो ds भयो dr भनेको त आफै त्यसले डाइरेक्सन दिइरहेको हुन्छ लाइनमा त यो सरफेसको डाइरेक्सन निकाल्नको लागि चाहिँ यसको युनिट नर्मल यो n भनेको युनिट नर्मलले यसको चाहिँ यहाँ मल्टिप्लाई गरेपछि यो सरफेसको अनि बल्ल डाइरेक्सन निस्किन्छ fn ds भनिन्छ अब यो तिमीहरुलाई मैले पहिला जस्तै लिमिट अफ द सम को फर्ममा लेखेको छु यो जस्तो अहिले मैले f भने जस्तो यो एरो दिएको यसले यो भेक्टर फिल्ड हो यो यता फ्लुइड फ्लो भएछ एयर फ्लो भइरहेछ के देखाइरहेछ के यहाँ यो एयर फ्लो भइरहेको हो यो भनेको f भयो त्यो डाइरेक्सनमा भयो यो सरफेससँग चाहिँ तिम्रो नर्मल भएको युनिट नर्मल भनेको n भयो
यहाँ अनि यो f डट n ds भनेको यसको चाहिँ सर्फेस इन्टिग्रल भयो। इन टर्म्स अफ द लिमिट अफ द सम को फर्ममा हेरौँ न त सर्फेस इन्टिग्रल। पहिला सर हजुरको साउन्ड आएन। कति बेलाबाट नआएको भन त? भर्खरै हो सर। यहाँ कसैले हेलो हजुर सर। हेलो अहिले सुनेछौ? हजुर है सर। म एकैछिन म यहाँ मिटिङ अप्सन हेर्छु है। यहाँ एकछिन डिस्टर्ब भएको थियो। यहाँ कसैले बिगारिया हुन नि सक्छ कि हरामी हुन्छ नि मान्छे फेरि। ए एभ्री वानमा गएर छ र अर्को म्युट, अरूलाई म्युट त कसैले गरेको थिएन। तिमीहरूलाई म्युट त कसैले गरेको थिएन नि। यो मिटिङ स्टार्ट चाहिँ तिमीहरूले गर्यो भने पहिला मैले सेट गर्दा ओन्ली मी सेट गर्यो भने पनि एभ्री वानमा जाने रहेछ यो के हो यो? कसले गरेको हो क्या फोन हरामीले? ल हेर है, यो सर्फेस छ, यो लिमिट अफ द समको फर्ममा भनेको। यसलाई इन्फाइनाइटली मेनी सर्फेसमा डिभाइड गरेको, इलिमेन्ट्री मेनी एरियाहरूमा डिभाइड गरेको। यो तिमीहरूको निलो लाइनले के देखाइरहेछ त भन्दाखेरि यसको चाहिँ युनिट नर्मल देखाइरहेछ प्रत्येकको सर्फेसहरूको, प्रत्येक इलिमेन्ट्री एरियाहरूको। अर्को हरियोले के देखाइरहेछ? भेक्टर फिल्ड एफलाई देखाइरहेछ हैन। त्यो प्रत्येकको हुने भनेको प्रत्येकको सर्फेस इन्टिग्रल भनेको f1 n1 डेल s1 f2 n2 डेल s2 यस्तो हुँदैखेरि सबै आयो। यसलाई सम गर्यो यस्तो फर्ममा आयो है। अब यदि यो लिमिट एक्जिस्ट भयो भने यो लिमिट i रन्स टु 1 to n अनि यो सबै चाहिँ यो लिमिट एक्जिस्ट भयो भने त्यो एक्जिस्ट सर साउन्ड क्लियर आएन सर। लिमिटलाई ड्र गरेको एक्सटर्नल यहाँ यो साउन्ड आएको छैन। अब त ठिकै देखाइरहेछ फेरि। सर नेटवर्कले हो सर, अर्कै हात काटी काट्यो। ल ल अहिले काटिएछ, अब ठिकै आउँछ। अहिले काटिनु थाल्यो, न त ठिक थियो। आज बिहानदेखि त त्यस्तो डिस्टर्बेन्स थिएन, एकपटक पनि डिस्टर्बेन्स थिएन क्या आज बिहानदेखि त।
ल यो भयो यसको लागि प्रोजेक्सनको कुरा यहाँ चाहिन्छ र मैले थोरै प्रोजेक्सनको कुरा अलिकति ल्याएको छु ल सर्फेस इन्टिग्रल भनेको यही हो FNDS S भनेको सर्फेस F भनेको त्यहाँको भेक्टर फिल्ड अनि त्यो सर्फेससँग ड्र गरेको युनिट नर्मल एरिया एक्सटर्नल ड्र गरेको युनिट नर्मल n क्याप अनि ds भनेको एलिमेन्ट्री एरिया F.dr भने जस्तो F.ds हो ds को लागि चाहिँ उ चाहियो के अरे डिरेक्सन चाहियो रे यो युनिट नर्मल भयो है अब म यो प्रोजेक्सनको कुरा आइरहन्छ तिमीहरुलाई प्रोजेक्सनको कुरा चाहिँ अब त्यो पहिला पनि पढेको तिमीहरुले यहाँ सर्फेसको प्रोजेक्सनको कुरा यहाँ आउँछ यो सर्फेस इन्टिग्रल निकाल्दाखेरि पनि हामीले एउटा प्लेनमा गएर त्यसको प्रोजेक्सन लिएर अनि त्यहाँबाट निकाल्छौं के हामीले त्यही भएको कारणबाट यहाँ प्रोजेक्सनको केही कन्सेप्ट चाहिन्छ र म थोरै त्यसलाई भन्छु प्रोजेक्सन अफ एउटा पोइन्ट भनेको अन अ लाइन भनेको तिमीले के बुझ्छ भने त्यो पोइन्टबाट त्यो लाइनमा परपेन्डिकुलर ड्र गर्दाखेरि त्यो लाइनलाई कहाँ मिट गरेको हुन्छ र त्यो पोइन्टलाई त्यसको प्रोजेक्सन भन्छ एउटा पोइन्टको केसमा हैन द फुट अफ द परपेन्डिकुलर ड्रन फ्रम दैट पोइन्ट टु दैट लाइन यो p डैश भनेको p को प्रोजेक्सन हो अब लाइनको छ भने पनि लगभग कस्तो हुन्छ भने यहाँ हेर यो pq भन्ने लाइन भयो यसको यो अर्को l भन्ने लाइनमा प्रोजेक्सन निकाल्नु पर्यो भने p बाट यहाँ परपेन्डिकुलर ड्र गरिन्छ q बाट परपेन्डिकुलर ड्र गरिन्छ सोझै परपेन्डिकुलर ड्र गर्दाखेरि यो p डैश q डैश को लाइन जोइनिङ भनेको यसको प्रोजेक्सन हुन्छ pq को प्रोजेक्सन p डैश q डैश हुन्छ त्यही भएर pq को प्रोजेक्सन pq भन्दा सानो पनि हुन सक्छ त्यसको छोटो हुन सक्छ है लामो हुँदैन बरु छोटो हुन्छ किनकि हेरियो अब यस्तै छ यो ठ्याक्कै यसमा प्यारलल छ भने त उही हुन्थ्यो नत्र भने यो तलको लाइनसँग चाहिँ यो प्यारलल हुन्न यसले के एंगल बनाएको हुन्छ हैन के एंगल बनाएपछि चाहिँ यसको फरक आउँछ यसको लेन्थ त्यही भएर अब यो p डैश q डैश भनेको के हुन्छ यहाँ हेर यो pq र तिम्रो l ले चाहिँ बनाएको एंगललाई चाहिँ यदि हामीले अल्फा भन्यौ भने pq र l ले बनाएको एंगललाई अल्फा भन्यौ भने हेर यहाँबाट लाइन जोइन गर्दाखेरि q बाट यसमा यो p डैश मा चाहिँ परपेन्डिकुलर ड्र गर्दाखेरि यसले बनाएको एंगल हेर यहाँ पनि अल्फा हुन्छ अनि यहाँ तिमीले cos अल्फा लियौ भने qr अपन के हुन्छ pq हुन्छ हैन qr भनेको p डैश q डैश हुन्छ हो के हैन भनेपछि p डैश q डैश भनेको कुन हुन्छ रे p डैश q डैश b बाइ h हैन ए भनेपछि qr अपन तिम्रो के हुन्छ pq हुन्छ भनेपछि qr इज इक्वल टु तिम्रो के आउँछ pq cos अल्फा आउँछ हैन अनि qr भनेको त q डैश r p डैश सँग चाहिँ इक्वल हुन्छ अथवा p डैश यो भनेको त प्रोजेक्सन भयो त्यही भएर p डैश q डैश भनेको के हुने रहेछ pq cos अल्फा यो दुई के हुने रहेछ यसको प्रोजेक्सन भनेको जसको प्रोजेक्सन निकाल्ने हो त्यही लाइनको लेन्थ इन्टु जुनसँग प्रोजेक्सन अनि त्यहाँ पछिबाट के हुने रहेछ त्यही लाइनको लेन्थ इन्टु कोसाइन अफ द एंगल बिट्विन दैट लाइन एन्ड the another line on which we are going to find its projection हैन जो प्रोजेक्सन निकाल्नु पर्ने हो त्यो लाइन सँग र यसको एंगलको कोसाइन अफ द एंगल cos अल्फा p भनेको चाहिँ यो तिम्रो स्मल p भनेको प्रोजेक्सन यो p डैश q डैश हो अनि a भनेको यो pq हो a भनेको pq हो cos अल्फा अनि cos अल्फा भनेको यो दुईटाको बीचको एंगल हो यो र यो प्यारलल भएपछि त्यति भनेर बुझियो लाइनको प्रोजेक्सन भनेको हैन अब प्रोजेक्सन अफ द सर्फेस अन अ प्लेन कसरी बुझ्ने यो सर्फेस भयो है यो सर्फेसको चाहिँ नर्मल भनेको यो भयो अनि यसको प्रोजेक्सन यहाँ भयो यो प्रोजेक्सन कसरी निकालिन्छ यहाँ आखिर यहाँ प्रोजेक्सन सर्फेसको के हो यो फिगरलाई हेरेर नि थाहा हुन्छ यहाँ यो सर्फेस थियो यहाँबाट एउटा एलिमेन्ट्री एरिया एलिमेन्ट्री वुड ल्यायो भने यसका चाहिँ के हुन्छन् अरे यस्तो चाहिँ अब यस्तो रेक्टेंगल जस्तो छ भने त त्यो रेक्टेंगलका त चारवटै भर्टिसिसबाट परपेन्डिकुलर तल ड्र गर्यो भने अनि तलपट्टि पनि रेक्टेंगल बन्छै बन्दैन त्यही हो त्यसको प्रोजेक्सन अब यसको कुनै पनि यस्तो अर्डिनरी टाइपको सर्फेस छ यो रेगुलर टाइपको सर्फेस भयो ठ्याक्कै भयो
इरेगुलर टाइपको सर्फेस छ भने पनि हामीले के बुझ्नु पर्यो त खास चाहिँ त्यो प्रोजेक्सन भनेको सर्फेसको प्रोजेक्सन भनेको जुनसुकै त्यसको सिधा माथिपट्टि पर्पेन्डिकुलरले माथिबाट हामीले लाइट बाल्यौँ भने राति घाम नलागेको बेलामा चाहिँ अनि तलपट्टि छाया बन्छ नि त्यो त्यसको प्रोजेक्सन हो खास त्यो लाइनकै ड्र गरे जस्तो हो लाइनको नि त्यो पोइन्टबाट पर्पेन्डिकुलर ड्र गरेर जोइन हुने हो नि सर्फेसको नि त्यो सबै पोइन्टबाट चाहिँ अथवा छेउछेउको भर्टिसिजहरू कहाँ मिल्ने छ त्यहाँबाट चाहिँ पर्पेन्डिकुलर ड्र गरेर जोइन गर्यो भने के हुन्छ त्यसको प्रोजेक्सन बन्छ क्या खास प्रोजेक्सन भने त्यही त हो नि अब यहाँ कसरी निकालिन्छ त हामीले म्याथमेटिकल्ली कुरा त चाहियो त्यहाँ यहाँ पनि केही होइन ठुलो कुरा होइन यो सर्फेसको नि इलिमेन्ट्री एरिया लियो यो डिएस भनेको यसको प्रोजेक्सन एक्सवाई प्लेनमा लिएछु है मैले एक्सवाई प्लेनमा डिएक्स डिवाई तल प्लेनमा लगेपछि प्लेनमा त डिभाइड हुन्छ नि सानो सानो रेक्टेङ्गलहरू हुन्छन् नि त्यही भएर माथिको इलिमेन्ट्री एरिया डिएस भनेको पनि तलपट्टि आउँदाखेरि के हुन्छ एकदमै सानो इन्फाइनाइटली मेनी सर्फेसमा डिभाइड गर्यो भने त त्यो माथिको डिएस भनेको त तलपट्टिको त एप्रोक्सिमेटली के हुन्छ एउटा के अरे एउटा एकदम सानो चाहिँ के हुन्छ रेक्टेङ्गल जस्तो हुन्छ यसलाई इन्फाइनाइटली मेनी एरियाहरूमा डिभाइड गरेछ भने यसको चाहिँ पार्ट भनेको तलपट्टि प्रोजेक्सन पर्दाखेरि त त्यो इलिमेन्ट्री एरियाको त तलपट्टि चाहिँ त के हुन्छ इलिमेन्ट्री रेक्टेङ्गल बनाए हुन्छ हो अब त्यो रेक्टेङ्गल अब त्यो एक्सवाई प्लेन भनेको चाहिँ एक्सवाई प्लेनसँग पर्पेन्डिकुलर हुने भनेको जेड एक्सिसको एलङको युनिट भेक्टर के चाहिँ भयो अनि त्यही सर्फेसले चाहिँ उ गरेको त्यसको नर्मल युनिट नर्मल एन भयो त्यो दुईटाको बिचको एङ्गल चाहिँ थेटा भयो अहिले मैले भनेको थिएँ नि अहिले प्रोजेक्सन भनेको पी ड्यास क्यू ड्यास भनेको पिक्यू कस अल्फा भएको थियो नि यसको प्रोजेक्सन भनेको अब यो त एरियामा चाहियो डिएक्स डिवाई इक्वल टु अनि पिक्यू भने जस्तो अगाडिकै पिक्यू भने जस्तो यहाँ पनि डिएस भयो ओरिजिनल भयो यो डिएस भयो अनि कस अल्फा भने जस्तो यहाँ पनि कस थेटा भयो बुझेको बुझेन यो पनि ठुलो कुरा छैन त्यही यो कुरा त डिएक्स डिवाई भनेको यसको प्रोजेक्सन इक्वल टु डिएस भनेको पहिलाको माथिकै सर्फेसको इलिमेन्ट्री एरिया अनि कोसाइन अफ द एङ्गल बिट्विन द नर्मल अफ द सर्फेस एन्ड नर्मल अफ द के अरे तल प्लेन त्यति कुरा भयो है त्यस्तो गरेपछि अनि कस थेटा इक्वल टु के भयो त कस थेटा इक्वल टु डिएस इक्वल टु के भयो त डिएक्स डिवाई अपन कस थेटा आयो कस थेटा भनेको के हो यो दुईटा हैन कस थेटा भनेको यो ए यो बी भएको भए ए डट बी अपन के हुन्थ्यो अरे ए डट बी अपन के हुन्थ्यो अरे ए को म्याग्निट्युड बी को म्याग्निट्युड हुन्थ्यो नि यहाँ ए डट बी भने जस्तो कस्तो भयो एन डट के भयो अपन एन को म्याग्निट्युड के को म्याग्निट्युड भनेको त एन को म्याग्निट्युड भने 1 हुने भयो युनिट हो यो के पनि युनिट भेक्टर हो त्यही भएर त्यसको म्याग्निट्युड त 1 1 हुने भयो त्यो तलको लेखेन हेर यहाँ मोडुलस चाहिँ यहाँ किन लेखेको भने त्यो एरियाको लागि चाहिँ हेर यहाँ माइनस नहुने भएर त्यहाँ चाहिँ यहाँ मोडुलस लेखेको हो त्यहाँ यतापट्टि माइनस चाहिँ नलेख्ने अहिले एन डट के मात्रै त्यसको पोजिटिभ लेखेको हो नत्र एन डट के पनि एनको म्याग्निट्युड के को म्याग्निट्युड हुन्थ्यो क्या त्यसरी हुन्छ यो सर्फेसको चाहिँ तिमीहरूको प्रोजेक्सन भनेको सर्फेसको प्रोजेक्सन त्यो हुन्छ अनि सर्फेसको त्यो एक्सवाई प्लेनमा चाहिँ यस्तो हुन्छ अब एक्सवाई प्लेनमा नभइकन तिम्रो वाइजेड प्लेनमा भएको भए यहाँ के हुन्थ्यो वाइजेड हुन्थ्यो तल एन डट के हुन्थ्यो जुनमा निकाले नि एउटै आउँछ तल उसमा चाहिँ के हुन्थ्यो एन डट वाइजेड प्लेनसँग पर्पेन्डिकुलर हुने कुन हुन्छ एक्स एक्सिस हुँदैन एन डट आई हुन्थ्यो यहाँ जेड एक्स प्लेनमा भएको भए जेड एक्ससँग पर्पेन्डिकुलर हुने कुन हुन्छ वाइ एक्सिस हुँदैन एन डट जे हुन्थ्यो त्यस्तो गरेर हुन्थ्यो है अब यहाँ अब त्यो सर्फेस इन्टिग्रलको निकाल्दा यही कुरा देखाउन खोजेछ है मैले तिमीहरूलाई यहाँ डिएस कस गामा डिएस भनेको त्यो इलिमेन्ट्री एरिया कस गामा भनेको तिनीहरू दुईटा बिचको एङ्गल अनि डिएक्स डिवाई भनेको चाहिँ त्यो यसको प्रोजेक्सन एक्सवाई प्लेनको प्रोजेक्सन भनेपछि अब कस गामा भनेको चाहिँ एन डट के अपन एनको म्याग्निट्युड के को म्याग्निट्युड भनेपछि एन डट के नै भयो त्यति भएपछि डिएस भनेको डिएक्स डिवाई अपन एन डट के त्यसरी आएको हो भनेको अनि त्यही भएर यी प्रोजेक्सन आर2 अनि वाइजेड प्लेन छ भने एन डट आई हुन्थ्यो है अनि त्यस्तै चाहिँ तिम्रो चाहिँ जेडएक्स प्लेनमा छ भने तिम्रो के हुन्थ्यो त भन्दाखेरि जेडएक्समा छ भने त्योसँग पर्पेन्डिकुलर हुने वाइ एक्सिस भएपछि एन डट जेड हुन्थ्यो
फेरि यो एन क्याप कसरी निकालिन्छ त भन्ने तिमीहरूले अगाडिको सेमिस्टरमा पढेका थियौ नि, सजिलो त्यसबाट हुन्छ। एन क्याप भनेको युनिट नर्मल ड्रन आउटवार्ड टु द सर्फेस फ्रम द सर्फेस भन्यो भने के भनेर पढेको थियो अरे तिमीहरूले? यो भेक्टरमा थियो होइन? यो ख्याल गर है, थाहा नभए भयो नि, अहिले ख्याल गर, त्यहाँ धेरै नै युज हुने थियो। एन क्याप इक्वल टु ग्रेडियन्ट अफ फाई अपन ग्रेडियन्ट अफ फाईको के हुन्छ? मोडुलस हुन्छ है। यो एन निकाल्ने त्यहाँबाट हो नि। ग्रेडियन्ट अफ फाई कसरी निकाल्ने यो कुरा म अहिले पछि गर्छु। त्यसो भने चाहिँ अब के हुने रहेछ त? सर्फेस इन्टिग्रल भनेको XY प्लेनमा लयो भने के हुने रहेछ? इफ R1 भनेको इज द प्रोजेक्सन अफ द सर्फेस S अन XY प्लेन, देन सर्फेस इन्टिग्रल द एफ एन डिएस भनेको चाहिँ यसको सर्फेस इन्टिग्रल भनेको के हुने रहेछ भने एफ एन, अब यो डिएस भनेको डिएक्स डिवाई अपन एन डट के हुने रहेछ? वाइजेड प्लेनमा भयो भने एन डट आई हुने रहेछ। जे के अरे वाइजेड अरे, यो वाइजेड होइन, यो जेडएक्स हो, जेडएक्स। ए यहाँ जेडएक्स लेख्नु पर्ने, जेडएक्स भन छ यहाँ। सर टाइम सक्यो। के भयो भन त? साउन्ड काटियो। सर टाइम सक्यो भनेको। ए हेरियो चाहिँ तिमीहरूको यो कति छिटो टाइम सिद्धियो त? यो यो हेरियो चाहिँ वाइजेड होइन है, जेडएक्स हो। अब एक्सर्साइज अर्को दिन सकिन्छ तिमीहरूको। अब क्लास नआप्ने है तिमीहरू, अस्ति क्लास आप्दै बेकार छ। यो सकिहाल्यो नि थियो नि आज। सर यो लास्ट लेसन हो सर हाम्रो। कहाँ लास्ट लेसन हुन्छ? यहाँभन्दा पछाडि कतिवटा छन् र? अरूको सकिसक्यो क्या तिमीहरूको कोर्स? मेरो साथ छ अरू पनि अलिअलि छ। कहाँ त्यस्तो सकिने हो? बल्ल एउटा एक्सर्साइज सक्यो हौ। अब के को यो एक्सर्साइज पढेपछि, यो एक्सर्साइज पढिसकेपछि अर्का दुईटा खान्। त्यहाँ पछाडिको त छिटो म त एक दिनै सिद्धाइदिन्छु भने नि, सिद्धाइदिने भने नि सिद्धाइदिन्छु मैले। एक दिन आधा होइन, 2-3वटा पिरियड त अझै लाग्छ जस्तो लाग्छ। 3 हप्ता त, यो एक दिन, अर्को 2 दिन है। अब यो एक्सर्साइज 7 एक दिन लाउनै पर्यो। क्वेसनहरू छन्, यो अलिकति गाह्रो जस्तो, अलिकति बुझाउनु पर्ने। पछाडिको त बरु सजिलो छ। तीन दिन लाग्छ। 3 दिन भनेको लगभग 1 महिना हो। आज कति भयो? असारको, साउनको 10 तिर ठिकै हो। म पहिला नपढाएको कति दिन पढाइन। ल एकछिन है, हाजिर गर्नुपर्छ फेरि, त्यसले नभएको फेरि। स्टुडेन्टै जम्मा 28 जना छन् त। लट्ठुहरू त हाँसै आउँदैनन् धेरै। एकैछिन है, यहाँ कहिले पठायो भने यहाँ गडबड हुन्छ क्या। तिम्रो त एबी हो नि है? हजुर सर। तिम्रो एबी होइन? हजुर सर। एबी हो नि त तिम्रो।
ल ठिक छ हुन्छ लिभ हुन सक्छ होला